अहिले शेरबहादुर देउपा 4 चोटि के गरे यो देशमा? के गरे? अब 5औं चोटि यिनका के बुद्धि बाङ्गाएर पलायो कि यिनको सिङ आएको छ कि यिनको जुरो यत्रो पलायो कि यिनी मन्त्रीमण्डल गठन गर्न सक्दैनन्। पहिले शेरबहादुरबाटै थालौँ न त, आर्जुबाटै थालौँ न त, आर्जुबाटै थालौँ। एउटा अकबर र बिरबलको कथा छ। अकबरले चाहिँ तपाईँको चाहिँ सोधे अरे यो देशमा सबभन्दा फटा चाहिँ को हुन्छ पत्ता लाएर आइज भनेर। अनि उनका जासुसले खोजेर आएपछि सरकार यो ज्वाइँ चाहिँ हुँदो रहेछ भनेर रिपोर्ट दिएछन्। अनि राजाले के हाल्यो, त्यसो भए ज्वाइँलाई काटिदिने भनेछन्। अनि त्यो गार्डले सरकारबारी सुरु गरौँ कि भनेर किन ऊ पनि त कसैको ज्वाइँ हो, ए त्यसो म पनि ज्वाइँ हो र, त्यसो भए त हुँदैन भनेर। यो भ्रष्टाचारलाई शेरबहादुरबाट गरौँ, आर्जुबाट गरौँ, प्रचण्डबाट गरौँ, झुक्क्याउने जनतालाई। त्यसैले यी के हुन् भने यी अर्का ठग हुन्, राजनीति ठग हुन्। यो देश जनतालाई त दुःख दिए यो देशै राम्छ नि राख्दैनन्। संसदमा क्यान्टनमेन्टमा नि यसो कता कहाँ छ अरे भने 3 वर्ष के गाजा खाएर बस्यौ के पार्टनरसिप थियो तिम्रो त क्यान्टनमेन्टको काण्डमा। नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ, वरिष्ठ अधिवक्ता समेत। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब परमादेश सरकार बनेको करिब 1 महिना पुरा हुन लाग्यो। मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैन। मन्त्रीले पालना गर्ने आचार संहिता यो सरकारले ल्यायो। नीति कार्यक्रम पनि उहाँले हेर्नुभयो होला, गजबको छ। कस्तो लाग्यो सर, कस्तो लाग्दैछ? कस्तो 1 महिने सरकारको 1 महिने तरिकालाई कस्तो लाग्यो यहाँलाई? यी अहिलेका पार्टी आफ्नो एकमना सरकार टिकाउन नसक्ने पार्टी। काङ्ग्रेसले 48 सालमा एकमना सरकार दिएको थियो, जनताले टिकाउन नसकेर 51 सालमा मध्यावधिमा गयो, जसको परिणाम अहिलेसम्म नेपाली जनताले भोग्दैछ। अब काङ्ग्रेस अहिले 6वटा दल, त्यो पनि एउटा दलका आदि भन्नुहोस् न, सम्बन्ध चाहिँ विच्छेदन भएको छैन माधव नेपालको, तर अर्कोसित बिहे गरिसक्यो, त्यस्तो खालको लसपस अर्कोसित चलिसक्यो। अब कम्युनिस्ट पनि तपाईँको 2/3 सरकार यिनीहरूले राख्न सकेनन्, झगडा खान्कीकै हो। अब हिजो एउटा दलभित्रको खान्की मिलाउन नसक्ने मान्छेले यो 6वटा दलको खान्की मिलाउँछन्, अनि नेपाली जनतालाई स्विजरल्यान्ड जस्तो बनाइदिन्छन्, सबले रोजगारी पाउँछन्, भ्रष्टाचार नियन्त्रण हुन्छ, नेपालमा सुशासन हुन्छ। अब नेपाली जनताका दुःखका दिन गए भनेर कल्पना गर्नु चाहिँ गोरु ब्याउँछ, अनि गोरुले ब्याएपछि त्यो दुध खाउँला, अनि एकदम चाहिँ जिउ तन्दुरुस्त बनाउला भनेर कल्पना गरेर गोरुको पछाडि कुद्नु जत्तिकै हो। शेरबहादुर देउवा सरकारले राम्रो काम गर्छ र गोरु ब्याउँछ भन्ने एउटै हो। अहिले भन्नु नि गोरु ब्याउँदैन, यिनी 5 चोटि भए, यिनको योभन्दा अगाडि 4 चोटिको इतिहास हेरौँ न। नेपालमा प्रधानमन्त्री हुनलाई योग्यता चाहिँदैन। अरू देशमा अक्सफोर्डमा पढेको, क्याम्ब्रिजमा पढेको, ठुल्ठुला युनिभर्सिटीमा ठुला विद्वान भएको भन्ने अरू देशका जनताले छान्छन्। यो देशका जनताले चाहिँ कस्ता मान्छे नेता छान्छन् भने कसले मान्छे मारेको छ, कसले हाइज्याक गरौँ, टाउको काटेको छ कि छैन, मान्छे मार्ने काम गरौँ कि गरेन भनेर मान्छेले योग्यता, त्यस्ता मान्छेलाई योग्यता छान्छन्। हामी नेपाली जनता त्यस्ता मान्छे छौँ। अब त्यो योग्यताको श्रेणीमा त पर्छन् उनी, तर त्यो योग्यताले त देश विकास हुँदैन नि। नेपालमा प्रधानमन्त्री बन्न चाहिने योग्यता त शेरबहादुरसँग छ नि त। हाइज्याक गरेका छन्, भ्रष्टाचार गरेका छन्, भ्रष्टाचारको पैसा ल्याएर बाँडेका छन्, अकुत सम्पत्ति कमाएको छ। अब केही समय अगाडि अब नारा जुलुस लाउनलाई पैसा छैन भन्थे, अब नारा जुलुस लाउनलाई पैसा कलेक्सन गर्छन्, जति भ्रष्टाचार गरे पनि हुन्छ। त्यो भएको कारणले नेपाली जनता र हामी नेपाली जनताको सोच अनुसारको योग्यता चाहिँ यिनका गुरु गिरिजाप्रसाद कोइरालाले हाइज्याक गरेकै हो, नेपालको पैसा लगाएर भारतमा लुटेर खाएकै हो। त्यसको हिसाब किताब कता हो त्यो पनि थाहा छैन। त्यो लुटेर लाने के एकजना सुवेडीजी थिए, ती सुवेडीजीले खै त यो मैले लुटेर ल्याएको, तैँले लगेर
जथाभावी गरिस् भनेर हिसाब खोज्दाखेरि ए काङ्ग्रेसमा मेरो हिसाब खोज्ने त कहोस् भनेर दुर्गा सुवेडीलाई निकालिदियो। अहिले दुर्गा सुवेडी कता माओवादीतिर कता घुम्दैछन्, ती हाइजा गर्ने कहाँ पुगे थाहा छैन। यो भनेको त लुट पार्टी हो, जति सक्यो लुट कान्छा लुट। अब केपी शर्मा ओलीले लुटेर गए र हिजो केपी शर्मा ओलीले संसदमा भन्दा धेरैवटा प्रश्न उठाए। यिनले यो चाहिँ क्यान्टनमेन्टको प्रश्न पनि उठाए, अनि त्यहाँबाट सर्दो खोलाको प्रश्न पनि उठाए। यिनी 3.5 वर्षमा प्रधानमन्त्री हुँदा त्यो क्यान्टनमेन्ट किन छानबिन गऱ्यौ न, सर्दो खोलाको मान्छेलाई किन जेल हाल्यौ न। अनि त्यहाँबाट एकजना अहिलेका स्वास्थ्य मन्त्री छन्, उनी पहिले एमालेका सांसद थिए। एमाले ठुलो पैसा 6 करोड दिएको भन्ने सुन्छु पहिलोचोटि। अनि दोस्रोचोटिमा चाहिँ अहिले 2/3 सरकार भयो कम्युनिस्टको त। अब चाहिँ त्यो समानुपातिकको संसदको भाउ पनि बढो, अनि एमाले उनलाई 12 करोडको भाउ भनेछ। अनि काङ्ग्रेसको त अहिले अलिक सरकार पनि नभएको, अलिक थोर सिट भएको। अनि हाम्रामा चाहिँ 2 करोड सस्तो छ भनेर 10 करोडमा किनेर गएका यिनी उमेश श्रेष्ठ। अनुसन्धान गरौँ न त, अनुसन्धान गरौँ न त। हामी नागरिक होइन, हामी नागरिक आयोगले अनुसन्धान गरौँ उमेश श्रेष्ठका खाताबाट कसका खातामा पैसा गएको छ। त्यति मात्रै होइन, कमल थापाको पनि अनुसन्धान गरौँ। उनी पनि अग्रवाल र टिब्रेवाल ल्याएका थिए। वसन्त चौधरीको पनि अनुसन्धान गरौँ। राज्यलक्ष्मी गोल्छाको पनि अनुसन्धान गरौँ। राज्यलक्ष्मी गोल्छाले त अख्तियारमा बयान गरेकी छन्, मैले यति पैसा त्यतिखेरका विद्या भण्डारीलाई दिएँ, यति पैसा केपी शर्मा ओलीलाई दिएँ, यति पैसा ईश्वर पोखरेललाई दिएँ, मैले त 7 करोडमा किनेको यो पद भनेर अख्तियारमा बयान गरेका छ। यो अख्तियार भन्ने अड्डा पद किनेको खर्दार र सुब्बा किनेको चाहिँ मुद्दा लाग्छ, तर संसद किने त मुद्दा लाग्दो रहन्छ। अब अहिले उनले हिजो के अभियोग लगाए भने 2 रुपैयाँ जग्गा किनेर 200 रुपैयाँ जग्गा बनायो भन्ने अभियोग लगाए। मलाई जानकारी छ उमेश श्रेष्ठको गोदावरीको प्रसङ्ग ल्याएका छन्, त्यो उमेश श्रेष्ठतिर नै त्यही उमेश श्रेष्ठकै अर्थ गरे होला। यिनी पहिले एमाले हुँदाखेरि उसले एमाले हुँदाखेरि यो जम्मै जानेको होलान्। उमेश श्रेष्ठको कानुनी सल्लाहकार पनि उनका नजिकका कानुनी सल्लाहकार थिए। त्यो सूचना उनको सही होला। तर हिजो 3.5 वर्ष चाहिँ सत्तामा बस्दा त्यो 2 रुपैयाँ जग्गाबाट 200 रुपैयाँ जग्गा बनाउनलाई किन कारबाही गर्यौ न? कारबाही त गर्नुपर्थ्यो। अहिले सब पद छुटेपछि अनि ठुल्ठुल्का हुङ्कार गर्ने। हिजो चाहिँ गाँजा खाएर बस्यौ कि हिजो चाहिँ पैसा असुल गर्यौ? जम्मै थाहा रहेछ, किन कारबाही नगरे त? अनि भन्दै थिए हिजो सर्दो खोलाको कुरो पनि। सर्दो जलाधार योजना भनेको त्यसको कथा म तपाईँलाई भन्छु। राजा वीरेन्द्रले धरानमा पानीको एकदम हाहाकार, त्यो धरानभन्दा मास्तिरपट्टिको एउटा पहाड जङ्गलमा त्यहाँ सामान्य बस्ती रहेछ, त्यो एरियामा जङ्गल रोपेर जङ्गल ठुलो जङ्गल भयो भने त्यहाँ पानी पलाउँछ। पानी पलाएपछि तराई के अरे धरानमा चाहिँ त्यहाँबाट पानी चाहिँ सप्लाई गर्न मिल्छ भनेर कति 200 बिघा जग्गा अधिग्रहण गरिए राजा वीरेन्द्रले। त्यहाँका 200 बिघावाला जग्गाका लागि चाहिँ कहाँ गरियो भने मोरुङमा सट्टा भर्ना दिए, विभिन्न ठाउँमा सट्टा भर्ना दिए। अब राजा गइसकेपछि र पञ्चायत गइसकेपछि अनि त्यहाँबाट के बुद्धि निकालेछन् भने ती मान्छेले हाम्रा नाममा पूर्जा छँदैछ, हाम्रा नाममा चाहिँ जग्गा हामीले सट्टा भर्न पाएको छैन, यो जग्गा फिर्ता पाऊँ भनेर त्यहाँ तपाईँको निवेदन दिए। निवेदन दिएपछि त्यतिखेरका वन मन्त्री अहिलेका सभामुख अग्नि चाहिँ सापकोटा वन मन्त्री भएका बेलामा के गरियो भने त्यो जग्गा सम्बन्धित मान्छेलाई फिर्ता गरिदिने भने। अनि अहिले म सुन्दैछु धरानमा त्यो जम्मै प्लटिङ गर्ने काम चाहिँ नेपालका कम्युनिस्ट पार्टीले गर्दैछन्। अलिकति चाहिँ अख्तियारले बदर पनि गरौँ 50-60 बिघा चाहिँ केही समय अगाडि 2-3 महिना अगाडि, तर त्यो बदर गरे पनि मुद्दा चाहिँ चलाएन फेरि। र सायद सर्दो खोला भनेको सभामुखलाई यिनले सङ्केत गरेका हुन्। उपेन्द्र हो, अब उपेन्द्र बहादुरको हकमा पनि त 3.5 वर्ष यी सत्तामा थिए, के गरेर बस्यो उपेन्द्र मन्त्री। अब अहिले चाहिँ उनको जागिर खोज्दा चाहिँ उनलाई पिर लाग्यो। हिजो जागिर उनको नखोजिदिया भए त उपेन्द्र यादवसँग त यिनी हात मिलाएर बसेका थिए।
परराष्ट्र मन्त्री नै बनाएका थिए। उनको पार्टीमा आइदियो भने चाहिँ त चोखो हुने। उमेश रेग्मी पनि उनको पार्टीबाट मन्त्री भइदिए भए चाहिँ एकदम योभन्दा ठुलो क्रान्तिकारी त अरू कोही होइन। यो त साम्यवादी 2 रोपनी जग्गाबाट 200 रोपनी जग्गा बनाउने योभन्दा महान मान्छे त को रहेछ त? यो त माओले काम गर्न नसक्ने काम चाहिँ उमेश रेग्मीले गरे भनिदिन्थे। अहिले उनको पार्टीभन्दा बाहिर गयो। त्यो बाहिर गएको कारणले अहिले उनलाई त्यो छटपटी आयो। र यिनै केपी शर्मा ओलीले झापामा त्यतिखेरको पञ्चायतका बेलामा भूमि सम्बन्धी ऐनले चिया खेतीका लागि हदबन्दीभन्दा बढी छुट गरेर दियो। कानुनी व्यवस्था पनि के थियो भने त्यो चिया खेती गरुन्जेलीलाई चाहिँ त्यो हदबन्दीको जग्गा सरकारको जग्गा व्यक्तिलाई दिने, खेती गर्ने त्यो पनि भयो अधिकार। पूर्जा हुँदैन त्यसका नाममा, हदबन्दी छुट मात्रै पायो। चिया खेती गर्न छोडेका भोलिपल्ट त्यो जग्गा सरकारको हुने। अहिले त्यतिखेर त चिया खेती भयो, अहिले बिर्ता मोडमा बजार चाहिँ विकास भयो, अहिले 1 धुरको 50 लाखमा त्यो जग्गा बेच्छ। अब त्यहाँका चाहिँ गिरीबन्धुहरूले चाहिँ के उपाय निकाले भने अब चिया खेती होइन, अब पैसा खेती गर्नुपर्छ कम्युनिटीका हातबाट। र म सुन्दैछु के एकजना विराटनगरको योभन्दा अगाडिको अर्थमन्त्री भएको के एकजना राई लिम्बू नाम गरेका रजन, तिनले के भने यो ललिता निवासभन्दा ठुलो काण्ड 1.5 खरब चाहिँ त्यहाँबाट कम्युनिटीले घुस खाएका छन् त्यो चिया बगानबाट। र त्यहाँ के निर्णयले गरे भने 3 महिनामा 2 चोटि ऐन संशोधन भयो। त्यो जग्गा त्यहाँ जुन बिर्ता मोडमा भएको 1 धुरको 50 लाख जाने जग्गा, उहाँ अर्को ठाउँ एकदम सस्तो चाहिँ बोर्डरको एरियामा 1 बिघा जग्गा किन्यो भने त्यहाँको 1 बिघा जग्गा सट्टा भर्ना गरिदिने भने त्यहाँ 1 बिघा जग्गा 10 लाखमा आउँछ। यहाँ 1 धुर जग्गा 50 लाखमा बिक्छ। कम्युनिस्टको त बडा अच्छा आइडियाहरू छ। केपी शर्मा ओली भनेको त्यत्रो ठुलो भ्रष्टाचारमा संलग्न भएका मान्छे, तर अनुसन्धान हुँदैन नेपालमा। जे भए पनि भ्रष्टाचारको अनुसन्धान गर्नु पर्यो भन्ने विषय त एक खालले उठ्यो नि। होइन, एक खाल त उठो, कहिलेदेखि उठो त? एकछिनलाई भन्नुहोस् न, हाम्रो देशमा भूपू प्रधानमन्त्री बाबुराम भट्टराई एकदम ठुलो महान मान्छे भएर 17,000 मारेर आएका राम्रा अनुभवी, यो देशलाई सिङ्गापुर र तपाईँको चाहिँ फिलिपिन्स बनाइदिन्छु भन्ने मान्छे। उनले मान्छेले के भने मैले माओवादी पार्टी छोड्नका 3टा कारण छन्। एउटा, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा भ्रष्टाचार गरे भने बाबुरामको भनाइलाई विप्लवले पनि माने। पुष्पकमल दाहालले क्यान्टनमेन्टमा भ्रष्टाचार गरे। अर्को, टोपबहादुर राय मान्छे हिजो बाबुरामकै पार्टीमा थिए, के अरे यो प्रचण्डकै पार्टीमा थिए। हिसाब किताब राख्ने काम चाहिँ बाबुरामको थियो। जम्मै पैसा चाहिँ प्रचण्डका ग्रुपले मिलेर खाएछन् भनेर टोपबहादुरले पनि भने। तर अनुसन्धान किन हुँदैन? कि भूपू प्रधानमन्त्री बाबुराम भट्टराई, टोपबहादुर रायमाझी मन्त्री, त्यसपछि विप्लवजी यी सिल्ली हुनु पऱ्यो। हिजो 42-43 सालमा त नेपालका कम्युनिस्ट राँचीमा गएर सम्मेलन गर्थे मिलिट्री ब्यारेकमा। कि राँची पठाइदिनु पऱ्यो यिनीहरूलाई सरकारी खर्चमा? अहिले झलनाथलाई किडनी फेर्नलाई सरकारी खर्चमा पठाए जस्तो। यी 3टा मान्छे सिल्ली होइनन्। बाबुरामलाई त सरकारी सुविधाको गाडी दिएछ, पुलिस गार्ड दिएको छ, सायद 20-30 जना गार्ड छन्। अनुसन्धान हुनु पर्यो भने किन हिजो खड्ग प्रसाद ओलीले, केपी शर्मा ओलीले चाहिँ भने संसदमा क्यान्टनमेन्टमा नि यसो कता कहाँ छ अरे भने 3 वर्ष के गाजा खाएर बज्यौ के पार्टनरसिप थियो तिम्रो त्यो क्यान्टनमेन्टको काण्डमा? क्यान्टनमेन्ट काण्डमा प्रचण्डले पैसा दिइरहेको थियो कि? अनि त्यतिखेर किन चुप लाग्यो? यो त यस्ता गैर जिम्मेवार राजनीतिबाट यो देश चल्छ। अर्को भने बाबुराम भट्टराईले 3टा नेताले बाबुरामले त्यो पनि उनले हिजो बाबुरामको पनि छोरो ल्याएका छन्, त्यो माधव तीर्थको पनि गरौँ कि अनुसन्धान भनेर। हो भने खोइ त अनुसन्धान किन हुन्छ त? अनुसन्धान हुँदैन। अब बाबुरामले भने जिम्मेवारीका साथ भन्छु बुढी गण्डकीमा त्यति नरक खाए 3टा नेताले भने। 3टा नेता भनेको उनले सङ्केत गरेको एउटा केपी शर्मा ओली, एउटा चाहिँ प्रचण्ड, एउटा शेरबहादुर देउवा। नामै लिएर भने अब ती 3 अरब भ्रष्टाचार गर्ने लु केपी शर्मा ओलीको त उनको एकदम जो चोर उसैको ठुलो चोर भने आज भने। 2टा त महान मान्छे, प्रचण्ड पनि महान मान्छे, त्यसपछि शेरबहादुर पनि महान मान्छे। त्यो 3 अरब भ्रष्टाचार गर्ने मान्छेलाई भोट किन हाल्यो? त्यसको अर्थ बाबुराम पनि भ्रष्टाचारी रहेछ नि त।
भ्रष्टाचारी मान्छेलाई सत्तामा पुर्याउनु भनेको हो त भ्रष्टाचारमा संलग्न हुनु हो। कसैले हिसाब जग्गे नेपाली जनता जम्मै अबुझ हुन्, सम्झिँदैनन् केही पनि हो। त्यसो भए यिनीहरू के हो, लुट्नेमा मिलो। सायद बाबुरामलाई पनि पुष्पकमल दाहाल लिएर शेरबहादुर देउपाले आधी आधी बाँडेर खाउँ न त भनेर 1.5 अरब दियो होला, उनलाई पनि 3 अरब आयो। उनी पनि बाबाजी हुन त राजनीति गरे आइन, उनकी श्रीमती त एसियाकी सबभन्दा बढी भ्रष्टाचारी आइमाई भन्छन्, नामै कमाएको छ। यो मेरो के भन्दैछु भने यो नेपालमा कानुन छ कि छैन? ललिता निवासको पनि हिजो प्रसङ्ग उठो, किन बाबु यिनै केपी चलिरहेको होइन, खारिज गरेका छैन त होइन, त गलत समाचार हो, आइरहेको छ त्यो त भन्ने त कम्युनिस्टले भने त जे पनि गर्छन् कम्युनिस्टको अनलाइन होइन आयो, त्यही कम्पनीबाट सल्खारे त्यसैका लागि आएको हालेको मुद्दा खारिज भयो भन्ने अनलाइनमा आयो। मैले अहिले खारिज भएको होइन, पेसी चढिरहेको छ। अस्ति मैले सही गरेर आएँ पेसीमा, अब अदालत चाहिँ खबर गरेका छैन कुन दिन पेसी राख्छ, त्यत्तिकै हल्ला चलाइदिए। यसैका लागि माधव नेपाल एमाले फुटेर गएको। अहिले माधव नेपालको निर हराम चाहिँ यही मुद्दाले भएको छ, किनभने यो मुद्दा त कसैले बचाएर बस्दैन। खोइ त यो देशमा को भूको प्रधानमन्त्री जिम्मेवार छैन, सञ्चार माध्यमको कुरो छोडिदिनुहोस् न, फिर्जियो त। मलाई पनि 10-20 जना पत्रकारले फोन गरे, मैले समाचार मलाई त फोन आयो, ए तपाईँको रिट त खारिज भइसक्यो अरे भने। अर्कै एकजना विशेष न्यायाधीशले पनि मलाई भने, ए त्यो मुद्दा त खारिज भइसकेछ नि भने। होइन, गलत समाचार हो, पेसी नै चढाएको छैन। त्यो मुद्दा खारिज भयो भनेदेखि त अदालत सिद्धिन्छ, किनभने 5 जना फुल बेन्चको नजिर छ। यो नीतिगत निर्णय होइन भनेर, नीतिगत निर्णय भनेको त नीतिको कुरो हो। सरकारी जग्गा व्यक्तिलाई बाँड्नु पनि नीतिभित्र पर्छ, त्यसो भए त यो अन्धेर नगरी भइगयो। त्यसैले हामी के भन्छौँ भने ललिता निवासमा कस्तो यो देशको कानुन हेर्नु, कानुनको शासन ल्याउँछु भन्थे, कानुन शासन आएको नि हुकुमको। जसले खुकुरीले मान्छे काटो त्यसलाई मुद्दा छैन, त्यो खुकुरी बनाउने आरनवालालाई चाहिँ मुद्दा छ। सायद बाबुराम भट्टराईले मलाई कामी त्यसरी नै भनिदिनु भने होला, आरनवालालाई चाहिँ मुद्दा छ, बाबुराम भट्टराईलाई चाहिँ मुद्दा छैन, बाबुराम कामीलाई चाहिँ मुद्दा छ। त्यो खुकुरी आरनवालाले नबनाइदिए भए यो बाबुरामले खुकुरीले काट्दैन त मान्छे। दोषी त को भन्दाखेरि आरनवाला हो, जसले खुकुरी बनायो। टिप्पणी उठाएर पठाइदिने मान्छे चाहिँ दोषी हुन्, त्यो जग्गा किन्ने मान्छे चाहिँ दोषी हुन्, निर्णयकर्ता चाहिँ दोषी होइन। हाम्रो न्याय प्रणाली एकदम कस्तो भाषण गर्थे, हाम्रो कानुनको शासन भन्थे, आछ नि कानुनको शासन, देख्नु पनि हेर्नुहोस् त भ्रष्टाचार ठुला कानुन। अदालतले भने सुनिन्छ यो ढिलो न्याय दिनु पनि गलत हो, यसो भन्ने अस्तिकै फैसलामा पनि छिटो फैसला गरे, यसरी धेरै कुरा त्यहाँ लेखेको छ। अनि कति भयो तपाईँले मुद्दा हाल्नु? त्यो त मेरो 2-2.5-3 वर्ष भयो, 13 वर्षका मुद्दा छन् सर्वोच्च हातमा। सर्वोच्च हातका न्यायाधीशले प्रतिवेदन दिए सर्वोच्च हातमा घुस खान्छन्, न्यायाधीश नियुक्ति हुँदैदेखि घुसबाट आउँछन् भने घुस खान्छन् भने। अब मैले सायद त पैसा दिएको छैन पेसी तोक्नेलाई, चाँडो गर्नलाई पैसा दिए भए हुन्थ्यो होला। सिस्टम त त्यही हो, लोकतन्त्रै आएको। त्यसैले म के भन्छु भने यो लोकतन्त्र होइन, यो लुटतन्त्र। बिग्रेको गाडी चढेर तपाईँ गन्तव्यमा पुग्छु भनेर कल्पना गर्नुभयो भने त्योभन्दा मूर्ख कल्पना अर्को केही पनि हुँदैन। डेट एक्सपायर गरेको औषधिबाट रोग निको हुन्छ भन्नुभयो भने त्यो पनि मूर्ख कुरा हो। जुन रुख सुकेको छ नि त्यो रुखबाट अब फल दिन्छ भन्नुभयो भने हुँदैन। अब यी पार्टी भन्दैछु है म, 12 बुँदे दिल्ली सम्झौता गरेर आएका पार्टी, नेता, संविधान, यो व्यवस्थाबाट अब यो नेपाली जनता विकास हुन्छन्, कानुनको शासन हुन्छ, सुशासन हुन्छ, एकदम जनता एकदम चाहिँ तपाईँको सम्पन्न हुन्छन् भनेर कल्पना गर्नु चाहिँ त्यो डेट एक्सपायर औषधिबाट रोग निको हुन्छ भन्नु हो। नेपाली जनताले यो 3टै चिज फेर्नुपर्छ। डेट एक्सपायर औषधिबाट बिरामी निको हुँदैन, बिग्रेको गाडी चढेर गन्तव्यमा पुगिँदैन, बरु मरिन्छ। अहिले शेरबहादुर देउपा 4 चोटि के गरे यो देशमा, के गरे?
अब पाँचौँचोटि यिनका के बुद्धि भाङ्गर पलायो कि यिनको सिङ आएको छ कि यिनको ज्वरो यत्रो पलायो कि यिनी मन्त्रीमण्डल गठन गर्न सक्दैनन्। देख्नु भयो कति राम्रो नीति तथा कार्यक्रम ल्याएको छ। हो अब नीति तारक छानबिन गर्ने भने तपाईले गरौँ न त पहिले शेरबहादुरबाटै थालौँ न त, आर्जुबाटै थालौँ न त, आर्जुबाटै थालौँ। एउटा अकबर र बिरबलको कथा छ। अकबरले चाहिँ तपाईँको चाहिँ सोधे अरे यो देशमा सबभन्दा फटा चाहिँ को हुन्छ पत्ता लाएर आइज भनेर। अनि उनका जासुसले खोजेर आएपछि सरकार यो ज्वाइँ चाहिँ हुँदो रहेछ भनेर रिपोर्ट दिएछन्। अनि राजाले के हाल्यो त्यसो भए ज्वाइँलाई काटिदिने भनेछन्। अनि त्यो गार्डले सरकारबाटै सुरु गरौँ कि भनेर के ऊ पनि त कसैको ज्वाइँ हो, ए त्यसो म पनि ज्वाइँ हो र त्यसो भए त हुँदैन भनेर। यो भ्रष्टाचार शेरबहादुरबाट गरौँ, आर्जुबाट गरौँ, प्रचण्डबाट गरौँ, संसदमा बोलाएको छ नि उसले केपी शर्मा ओलीले। अनि प्रचण्डले केपी शर्मा ओलीको हकमा बोलाएको छ नि 9 पेज र 18 पेजका तपाईँले सुनेको हो नि पहिलेका। आरोप लगाएर सुरु भएको हो पहिले त्यहाँबाट छानबिन गरौँ न त ल। 19 पान्ने लामो हो 19 पान्ना लामो त्यहाँबाट छानबिन गरौँ। भ्रष्टाचारको खोलो सफा गर्ने हो भने मुहानमा जाउँ, केही पर्दैन। 63 सालभन्दा यता मन्त्री र प्रधानमन्त्री भएका मान्छेको मात्रै सम्पत्ति छानबिन गरौँ त ल आय स्रोत अनुसार। फेरि मैले नयाँ कुरो भने होइन, तपाईको त पुरै पञ्चायतकालदेखिकै पञ्चायत म अहिले पारेन। पञ्चायतलाई यिनीहरू त मित्र रहेछन् यो पञ्चायतमा। पञ्चायतलाई हामी मात्रै भनेको यिनीहरूको त मित्र हुन्। 63 यताकै गरौँ, 63 त्यो अरू धेरैलाई नगरौँ, मन्त्री र प्रधानमन्त्री भएका मात्रै थालौँ न। अहिले हिम्मत छ कसैको? फेरि मैले नयाँ कुरो भने होइन, काङ्ग्रेसको घोषणापत्र पनि लेखेको छ, कम्युनिस्टको घोषणापत्र पनि लेखेको छ, माओवादीको घोषणापत्र पनि लेखेको छ। यही कुरो लेखेको छ। हामीहरूलाई जनताले भोट दिए भने राजनीतिज्ञको अकुत सम्पत्ति कमाएको एउटा आयोग बनाउँछौँ, त्यो आयोगको रिपोर्ट अनुसार जफत गर्छौँ लेखेको छ। किन नगरे झुक्क्यौ नि जनतालाई? त्यसैले यी के हुन् भने यी अर्का ठग हुन्, राजनीति ठग हुन्। यो देश जनतालाई त दुःख दिए यो देशै राख्छन् कि राख्दैनन् प्रश्न त त्यहाँ हिजोबाट नागरिकता कुरो पनि भरे केपी शर्मा ओलीले। यो देशमा 72 साल असोज 2 गतेसम्म जन्मको आधारमा नागरिकता दिँदा यो संविधान बनाउने केपी शर्मा ओली, शेरबहादुर देउपा र प्रचण्डलाई मलाई एउटा जवाब दिनुहोस्। नेपालमा 1950 को सन्धिको सुविधा लिएर भारतीय आउँछन्। 50 भनेको 2006 तिर होला। 2006 मा एउटा भारतीय आयो भने त्यसका अहिले 4 पुस्ता जन्मिसके। तिनीहरूलाई नागरिकता किन दिनुभयो तपाईँले? जन्मको आधारबाट दिँदा त 2006 सालमा जन्मको भारतीय आएको मान्छे 20-22 वर्षमा त्यसले छोराछोरी जन्मायो, त्यसको छोराछोरीले 20-22 मा जन्मायो, त्यसका छोराछोरीले 4 पुस्ता गयो नि। ती मान्छे कहाँ छन् मलाई देखेर? अरू तिब्बतीयन शरणार्थी पनि त्यही चाहिँ 7-8 सालतिर आए तिब्बतको घटनामा। तिनीहरूले पनि 5 पुस्ता यहाँ जन्माइसके। ती कहाँ छन् मलाई देखाइदेऊ? भुटानी शरणार्थी 46 सालको आन्दोलन सँगसँगै 46 सालको आन्दोलनको पुरस्कार आएको भुटानी शरणार्थी 46, 56, 66, 76 तिनीहरू 2 पुस्ता जन्माइसके यहाँ। ती कहाँ छन्? बङ्गलादेशी शरणार्थी 78 मा होला बङ्गलादेशीको आन्दोलनको बिचमा नेपालमा आए। तिनीहरूको कति भए? 3 पुस्ता तिनीहरू भए। जन्मको आधारबाट नागरिकता दिँदा यो सानो देश 1300-1400 किलोमिटर खुला सिमाना छ। त्यसपछि भारत र नेपालको अनुपात गर्ने हो भने लोटा र समुद्र जस्ता छन्। ती सलह आएर यहाँ भने यहाँ देश कसरी रहन्छ? तिमीलाई अरू चिन्ता लागेन? नागरिकता बाँड्नु बरु केका लागि? भारतलाई खुसी बनाउनका लागि, यो देश भुटान बनाउनका लागि, अरे सिक्किम बनाउनका लागि, फिजी बनाउनका लागि। अझै पनि यिनीहरूको फिजी बनाउने र सिक्किम बनाउने लक्ष्य सकिएको छैन। त्यसैले म के भन्छु भने यो 72 सालको संविधान बनेको नेपाललाई सिक्किम, फिजी र अफगानिस्तान बनाउने संविधान हो। जबसम्म यो संविधान नेपाली जनताले च्याप्दैनन् यो देश सुरक्षित छैन। सिक्किममा संविधान सभाले देश विलय गरौँ, यहाँ संविधान सभाले बनाएको संविधानले गर्दैछ। त्यसैले म नेपाली जनतालाई के भन्छु भने यो जतिखेरसम्म यो भ्रष्टाचारी, यो व्यतिथि,
यो लुटतन्त्रवाला संविधान तपाईँ राख्नुहुन्छ, देश र जनता सुरक्षित छैनन्। यो गलत चिजलाई जब तपाईँ फ्याँक्नुहुन्न, यो फ्याँक्ने आन्दोलन गर्नुपर्छ। त्यति मात्रै होइन, यो संविधानले खडा गरेको संरचनाले 83% बजेट खान्छ। तपाईँले फोन गर्दा ट्याक्स तिर्नुहुन्छ, तपाईँले चाउचाउ खाँदा ट्याक्स तिर्नुहुन्छ, तपाईँले लगाएको कपडामा ट्याक्स तिरिएको छ। यी जम्मै सेता हातेले खान्छन्। नेपालका लागि नेपाली पार्टीले प्रश्न बनाऊ, यो असफल प्रणाली अब राख्नु हुँदैन। हरेक 10 वर्षमा नेपालीले व्यवस्था परिवर्तन गरे। सिङ्गापुर भइदियो, स्विजरल्यान्ड भयो, सबैले रोजगारी पाएको भए हामी यो प्रश्न गर्दैनौँ। ती सिङ्गापुर बनाइदिने नेताको, स्विजरल्यान्ड बनाइदिने नेताको खुब नेपाली नेता स्विजरल्यान्ड गए, त्यहाँ त पैसा राख्नु भएको भएर छन्। यहाँ अहिले प्रति नेपाली 56,000 दिन थपियो। केपी शर्मा ओलीको कालमा मात्रै 10,000 थपिएछ। कहाँ पैसा लगानी भयो? खोज्नु पर्ने। हिजो 46 सालमा 7,000 थियो, कति थपिएछ? 49,000 थपियो। कतिवटा सडक बने हिसाब गर्नुहोस्, कतिवटा उद्योग खोले हिसाब गर्नुहोस्। हिजो चाहिँ तपाईँको चाहिँ शाही नेपाल वायु सेवा निगममा 20-22वटा प्लेन थिए, अहिले कति छन् हिसाब गर्नुहोस्। के गए? 100वटा उद्योग बेचेर खाए। कुन सडक बन्नु देखाइदिनुहोस् त मलाई, कुन हस्पिटल बन्नु देखाइदिनुहोस् त। एउटा देखाइदिनु हस्पिटल पञ्चायतकाल बाहेकका। भनेपछि यो जम्मै लुटेर खाए। त्यसैले हामीले यो त गफै हो सम्धि। आफै भ्रष्टाचारमा चोरलुममा डुबेका छन्। कसले भ्रष्टाचार गर्छ? चोरलाई न्यायाधीश बनाए जस्तै हो। चोरलाई न्यायाधीश बनायो भने त्यो चोरलाई सजाय गर्छ? गर्दैन नि। यो त गफै हो सम्धि। यो हो त, त्यो अख्तियार भनेर देखाउन न। भ्रष्टाचार हो, त्यो अड्डा खोलिदिएको छ त्यहाँ, हेर्छ त्यसले। भनेर जनतालाई बेकुफ बनाउने गरौँ त। ललिता निवास गरौँ, व्हाइट बडी गरौँ। जनताले भोट हालेका 15 जनाले व्हाइट बडीमा प्रतिवेदन दिए। के त लाटाहात हो त्यो? बाबुरामले भने अघि मैले ललिता निवासमा भएन नि, बुढी गण्डकीमा भएन नि, केमा भयो भन्नुहोस् त? एउटा देखाइदिनुहोस् त मलाई। हो खरदार र सुब्बालाई भयो। खरदार सुब्बा त कतिजना जेल बसेका छन् त्यो पनि मलाई थाहा छ। तर सेक्सन भइसक्यो माथि मुद्दालाई देखाइदिनु। गरौँ न त। देखेँ मैले हिजो के हेरेर बसेको थिएँ। 3.5 वर्ष त दिए, त्योभन्दा अगाडि पनि थिए यिनी प्रधानमन्त्री। चुनावभन्दा अगाडि पनि 6 महिना बसे होलान्, 4 महिना। के हेरेर बसे? गाँजा खाएर बसे कि पैसा असुल गर्दै फुर्सद भएन? यिनका आफ्नो हनुमानलाई पैसा असुल गर्न के छ भने 12 मध्ये दिल्ली सम्झौतामा 13वटा मुद्दा, 13 मुद्दा रहेछ। त्यही पनि हुनसक्छ, त्यही पनि हुन। तेरो पनि बराबर भयो, मेरो पनि बराबर हो भन्दाखेरि कहिलेका तास खेल्न त्यसो गर्छन् नि। पैसा हिसाब गर्दा तेरो पोइन्ट र मेरो पोइन्ट मिलो बराबर भयो भन्छ नि। त्यही होला त। मैले यसमा गरौँ न त ल। बुझेँ मैले। जम्मै जानकारी रहेछ नि त उहाँलाई, जानकारी रहेछ नि त। हिजो किन 3.5 वर्ष बस्दा कारबाही भएन? फेरि अब हुन्छ? अब त अनुभवी गएका छन्। यो देशको अहिले प्रधानमन्त्री भनेर पुष्पकमल हो। अहिले शेरबहादुर सहायक मन्त्री हुन्। सहायक मन्त्री हुन्। यी त जम्मै पुष्पकमल दाहाल, माधव नेपाल, बाबुराम यादवले जे भने त्यही गर्नुपर्छ। चित्रबहादुर गत के हिसाब किताबै छैन, छोडिदिनु। त्यो एक सिट त्यसको केही त्यो धेरै हिसाब किताब छैन। त्यसको केही अलिअलि कटनी खाने हो, त्यो रहल पहल खाने मात्रै हो, त्यसको केही अर्थ छैन। मुख्य यो डिजाइनरको हो भने प्रचण्डको सरकार हो। यो प्रचण्डको सरकार हो। अनि आरजु राणाको सरकार हो। अहिले उनको सचिवालय बन्दैन, उनको मन्त्रीमण्डल बन्दैन। सायद नबनाएको भनेको अरू बनाउँदाखेरि जम्मैलाई बाँडेर खानुपर्छ। अहिले उनको जम्मै श्रीमतीले चलाइदिएछन् मन्त्रालय जति। सुनि आइरहेको समाचार। त्यसैले म के भन्छु भने अब जागौँ नेपाली जनता। यो रोपेर तपाईँको चाहिँ के हो भने तपाईँको भोगाटे रोपेर फल्दैन। नेपाली जनताले भोट कसलाई हाल्ने? हत्यारालाई, आतङ्ककारीलाई, बस पड्काउनेलाई, हाइज्याकरलाई। जे हाल्नु हो, जे रोप्नु हो त्यही नै फल्छ। राम्रो अक्सफोर्डमा पढेका, यो देशको हित गर्ने, राष्ट्रियताको समर्थन गर्नेलाई हाले पो राष्ट्रियता समर्थन छ। भ्रष्टाचारको विरोध गर्ने, विरोध गरेर देखाउने फेरि हालेको भ्रष्टाचार रोकिन्छ त। भ्रष्टाचार गर्दा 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 अनुभव पिएचडी हासिल गरेका छ भ्रष्टाचारमा। अनि त्यो मान्छेलाई भोट हालेर भ्रष्टाचार रोकिन्छ। भ्रष्टाचारीको अनुभवी सरकार हो यो अहिलेको। अनुभवी सरकार हो त। शेरबहादुरको अनुसन्धान गरौँ त ल।
शेरबहादुरको डडेलधुरामा 7 रोपनी जग्गा र 7 वटा बाख्रा दाबीका साथ भन्दैछु। उसले त भने एकजना यो नि हाम्रो उसको बानेश्वरका त्यसले त मेरो ड्राइभरसित कोठा सेयर गरेर अनामनगरमा बस्थे भने पब्लिकले तपाईँकै कसैमा बोलेका हुन्। खण्डन छ छैन? पुतलीखेडाका भट्टी पसलमा सोध्नुहोस् त उधारको कसको मागिरहेछ। आए त्यो अनुसन्धान गरौँ न त। ल सक्यो हाम्रो तपाईँ हाम्रो ट्याक्स तिरेका मान्छे हो नि त। अनुसन्धान गर्नु तपाईँ चाहिँ पाएको अहिले कहाँबाट आयो त्यो जग्गा? के फ्याक्ट्री छ यिनको? त्यो पनि अनुसन्धान गरौँ न त। ल अनुसन्धान गरौँ न त। त्यो अरू म केही भन्ने छैन, मेरो केही भनाइ होइन। अनुसन्धान गरौँ। नागरिकले अनुसन्धान गर्न माग्दा राख्न पाउँछ नि। अनुसन्धान गर्ने त उहाँकै भ्रष्टाचार विरोधी अभियन्ता हो भने हिजोदेखि केपी ओली भ्रष्टाचार विरोधी अभियन्ता देखिहाल्नु भयो नि त। देखिहाल्नु भयो परेन लामो परेन। 47 सालमा चुनाव जितेर आउँदा केपी शर्मा ओलीका खुट्टामा चप्पल थिए उनी श्रीमतीको पनि। अहिले त्यसभन्दा पछाडिको मात्रै हिसाब गरौँ न, अरू केही चाहिएन। हिसाब त माग्न पाइन्छ नि त। उनीहरूले नै भनेका छन् नि, बाबुरामले नि भन्थ्यो जम्मै हामी सम्पत्ति छानबिन गर्न तयार छौँ भन्थे। लु त आयोग बनाऊ। तर दुधको साथी बिरालो चाहिँ होइन, एकजना माओवादीको सम्पत्ति छानबिन गर्ने बेलामा यी के शेरचन अहिलेका छन् नि अमित सरपञ्च बसेका थिए, त्यस्तो दुधको साथी बिरालो होइन। त्यही बापत अहिले पुरस्कार पाउँदैछन्। त्यतिखेर कम्युनिस्टले यस्तो बेकुफ बनाए जनतालाई, ओ हाम्रो त केही सम्पत्ति छैन, सब सम्पत्ति यति पार्टीको भन्थे। देखाउ त कहाँ कहाँ पार्टीको सम्पत्ति रहेछ। झुट कुरो गर्ने। अहिले जम्मै सम्पत्ति त निजी रहेछ। कुन कुन छ? कहाँ कहाँ जग्गा छ पार्टीको? सार्वजनिक गर्नु परेन? झुट कुराले यो सबभन्दा यो कम्युनिस्ट भनेको झुटको चाहिँ पुलिन्दा हो। र यो देशमा जबसम्म हामी कम्युनिस्ट सिद्ध्याउँदैनौँ न, यी नक्कली कम्युनिस्ट है, फेरि कलकत्ताबाट आएका कम्युनिस्ट। अस्ति एकजना के कार्की भन्नेले भाषण गरेको कता म सुनेको थिएँ, कता पढ्दै थिएँ। पश्चिम बङ्गालमा कम्युनिस्ट र काङ्ग्रेस मिलेर चुनाव लड्दा 298 सिटमा 1 सिट पनि जितेन। यहाँ त यो 12 बुँदे त काङ्ग्रेस र कम्युनिस्टले गराएर आएको व्यवस्था हो। यो सीताराम येचुरी पश्चिम बङ्गालमा ज्योति बसु अनि सोनिया, यो व्यवस्था त त्यहीँबाट आएको व्यवस्था हो नि। त्यो मूलमै जरो सिद्धिसक्यो, सुकिसक्यो। सीताराम येचुरी पनि कुन गल्लीमा छन् दिल्लीका थाहा छैन अहिले। अब त्यहाँबाट आएका कम्युनिस्ट यहाँ चाहिँ रहन्छन्। अब हेर्नुहोस् कम्युनिस्टको हालत देखिहाल्ने। कोही क्रिस्चियनको भएर एजेन्ट भएर हिँडिरहेको छ। कम्युनिस्टका नाटक त देख्नुभयो। अब यति हुँदा पनि हामी जनता रियाक्ट गर्दैनौँ भने हामी नेपाली जनता अब लास भइसकेछौँ। कुनै समवेदना हामीमा छैन। यस्ता मान्छेले यो देश राख्छन्, नेपालीले राख्दैनन् नि। लुटे यो देश पनि खाइदिन्छ नि यिनीहरूले। अब त देशै रहने कि नरहने पोजिसनमा पुग्यो। हिजो केपी शर्मा हो एमसिजी भन्न थाले। पास गर्ने भाषण थियो उनको। सायद यिनले पनि बैना गरिसकेका छन्। ल्याउ न त ठप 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 पार भन्दै मैले देख्छु कि 12 बुँदे सही गर्नेवाला मान्छे यी एउटै ड्याङका मुला हुन्। यी 5-10 जना मान्छेमा एक थोपो एक लाल तलमाथि होला। सब 19-20 हुन्। बाबुराम, प्रचण्ड, शेरबहादुर, माधव नेपाल, केपी शर्मा ओली र यो यादव आइरहेको छ सामाजिक सञ्जालमा। साइकल चढेर छोरो स्कुल पढाउन जान्थे नि। अहिले यिनको उन्नति हेर्नु त छानबिन गरौँ। अब भट्टामा मान्छे बोल्ने मान्छे छुट्दैछ। हेर्नु यहाँ अफ्ताब छुट्दैछ। लोकतन्त्र कच्चा भयो गरी। अर्को कहिले मैले देखेँ आज सायद बाम कसैले मलाई है विजय गजदारले हामी जनजातिलाई पनि मुद्दा लाउने गरी यो संविधान बनाउनुहुन्छ, संविधान संशोधन गर्नु पर्यो भने विजय गजदारले। हामी जनजाति यत्रो लोकतन्त्रका लागि लडेका, हामीहरूलाई मुद्दा नलाउने गरी संविधान हुनुपर्छ, जनजातिलाई त मुद्दै लाग्नु हुँदैन भन्ने आज कहीँ आइरहेछ। कहीँ बोल्याएर शेरबहादुर देउवाले मलाई अन्त नसकेर ललित निवासमा फसाइयो भन्ने आशयले पनि बोलेका छन् विजयको छ। बुझे मैले। तर उनको तर्क गराइ चाहिँ के छ भने यही जनजातिमा भने म जनजाति भएको कारणले यो संविधान संशोधन गर्नु पर्यो। विजयको छ यो संविधान ल्याउनलाई हामीले यत्रो ठुलो क्रान्ति गर्यौँ। मलाई नै मुद्दा लाग्ने, हामी जनजातिलाई मुद्दा लाग्ने। अब के लेख्नु पर्यो अरे भने संविधानमा जनजातिलाई चाहिँ भ्रष्टाचार मुद्दा नलाग्ने,
जति भ्रष्टाचार गरे पनि हुने। बरु उनले के भन्न सक्थ्यो भने मैले माधव नेपालको आदेशमा बमोजिम गरे, माधव नेपाल र बाबुरामलाई छोड्ने मलाई किन बजाइयो? निर्णयकर्ता चाहिँ निर्दोषी, निर्णय कार्यान्वयन गर्ने मान्छे चाहिँ म चाहिँ दोषी भने भए छेम्ने हुन्थ्यो भाइ। अपराध त अर्काले गरे स्वाभाविक हुन्थ्यो भनौँ न, त्यो स्वाभाविक हुन्थ्यो। अहिले त के भने संविधान संशोधन गर्नु पर्यो अरे। लक्ष्य के रहेछ नेपाली जनताको, नेताको उद्देश्य के रहेछ? त्यही सायद ललिता निवासको मलाई पनि जनजाति भनेर दिदी छोडिदिनुपर्छ बाबुराम, माधव नेपाल र चाहिँ प्रचण्ड जत्तिकै यो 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 ऊ जत्तिकै माधव नेपाल र बाबुराम जत्तिकै मलाई पनि छुट्नु पर्छ। जनजाति नभएकै कारण यिनीहरू छुटे त्यसो छुटे उसो तर्क गराइ त्यही छ। उनीहरू चाहिँ जनजाति नभएको कारणले छुट्यो, मलाई जनजातिले मजा आयो। अब संविधान संशोधन गर्नु पर्यो भन्दै अब के लेख्नु पर्यो भन्दाखेरि भ्रष्टाचार नेपालमा फेरि छ, मान्छे मार्न फेरि पाइन्छ, प्रजातन्त्र र लोकतन्त्रका लागि भनेपछि छेम्मे हुन्छ, जति जे गरे पनि हुन्छ। पञ्चायत कालमा थियो राजा कि जय भनेर माथि टोल राखेपछि माडवारीले जति तस्करी गरे पनि कसैले छुँदैन। अहिले पनि 2-3वटा अड्डा रहेछन् त्यसमा, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लेखेपछि भट्टाचार छुट, अनि मदन भण्डारी लोकमार्ग, अनि मदन भण्डारी फाउन्डेसन, अनि तुलसीलाल तो ललितपुरको अड्डा रहेछ। त सरकारका पैसाबाट एमालेको अड्डा चल्दो रहेछ त्यहाँ। अहिले हेर्नुहोस् त बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 6 लाखको सामान 2 करोडमा किन्छ, 20 लाखको घर चाहिँ 2 करोडमा त पनि बन्दैन। सबभन्दा चिन्ताजनक अवस्था चाहिँ बुद्धिजीवी जुन भ्रष्ट हो नि, तर उनीहरूको पनि बाध्यता छ। यो व्यस्त व्यवस्था सिस्टमको कारणले बाध्यता, उनीहरूले त्यो पद पैसा नबुझाइ जानै पाउँदैनन्। हेर्नुहोस् त सचिवले प्रतिवेदन दिएको रहेछ नि, किन कारवाही हुँदैन? यो अख्तियार भन्ने अड्डा के हेरेर बसिरहेको छ? के कारवाही गर्नु पर्यो कि छोडेर हिँड्नु पर्यो? केही पनि हुँदैन, छोडेर पनि हिँड्दैन। त्यो सबभन्दा बढी भ्रष्ट अड्डा हो त्यो। जम्मैतिरको घुस कलेक्सन त्यहाँ पुग्छ। अख्तियार भन्ने संस्था त्यस्तो छ अहिले अड्डा, त्यस्तो छ। तल घुस खानेदेखि अख्तियारलाई छुट्टै भनेर तोकेर आउँदो रहेछ, अख्तियारको भाग भनेर। अदालत त्यस्तै, अदालत त न्यायाधीशले नै प्रतिवेदन दिए, उनीहरूले नै भने, उनीहरूले आफैले भने साबिती नै भइसके। यस्ता ठाउँहरू अदालत अख्तियार सबैभन्दा धेरै भ्रष्ट हुन्छ भने बाँकी के रह्यो नेपालमा? प्रहरी हेर्नु न, प्रहरी अरूले क्वेसन आउट गर्छन् भनेर क्वेसनको रक्षा लिने मान्छे त आफै क्वेसन आउट गर्दो रहेछ। आज प्रतिवेदन आयो प्रहरी त्यस्तो, प्रहरी त्यस्तो कुन निकाय बाँकी रह्यो त? यो त जसो जसो बाजे त्यसै सुहा हो। माथिकै मान्छे जम्मै घुस र भ्रष्टाचारमा संलग्न छन् भने यी बिपी कोइरालाका डाक्टरहरू किन नखाने? उनीहरूले पनि बुझाएर गएको छ हिसाब। बाउको जग्गा बेचेका त होइन, 5 बुझायो भने 25 कमाउनुपर्छ। अब कारवाही गर्न आँटो भने हजुर तपाईँको अस्ति बुझाएर गएको होइन, कारवाही गर्न आँटो भनेपछि अख्तियारलाई फोन गरिदिन्छ, ए यो त हौ हामीलाई बुझाएर गएको हजुर। सबै असुलीकै मात्र धन्दा हुन्छ। 46 साल यता घुस र भ्रष्टाचारको कारोबार बाहेक केही कामै हुँदैन। म ग्यारेन्टीका साथ भन्छु। त्यसैले हामीले नेपालका लागि नेपालीले पञ्चायत कालदेखि अहिलेसम्म राजनीति गरेर उच्च होदाको सम्पत्ति सामेल गरौँ। हामी 10 वर्षको बजेट निकाल्छौँ, 10 वर्ष। मलाई यो देशमा भ्रष्टाचार नियन्त्रण गर्ने र त्यो भ्रष्टाचारीबाट ल्याएको पैसाले गरिबी उन्मूलन गर्ने इच्छा छ। नेपाली जनताले कति गरिबी र दुःख पाएका छन् मलाई थाहा छ। मलाई त्यो इच्छा, भ्रष्टाचारीको पेटबाट पैसा निकाल्ने अनि त्यो पैसाले नेपालमा गरिबी उन्मूलन गरेर सबै नेपाली जनतालाई धनी बनाउने। अब मेरो सपना कतिको साकार हुन्छ थाहा छैन, अहिले पनि गर्न चाहिँ मैले त्यही गरेँ। कसरी गर्ने त्यो पनि मलाई थाहा छ। अहिले चाहिँ योभन्दा अगाडि के छ, खुम्बहादुरले भ्रष्टाचार गरो कोषमा हालो, वामदेवले भ्रष्टाचार गर्ने, खुम्बहादुरको जगत गरो वामदेवले गर्छ। होइन, भ्रष्टाचार भनेको गरिबलाई शोषण गरेको पैसा हो। त्यो त्यहाँबाट निकालेर गरिबी निवारणमै खर्च गर्नुपर्छ। कल्पना गर्नुहोस् त 10 वर्षको बजेट ल्याएर 23% गरिबीका रेखामुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य, आवास र रोजगारमा खर्च गर्नुहोस् त, गरिबी उन्मूलन हुन्छ। चुसे नेपाली जनताकै लागि त्यो रकम प्रयोग गर्ने। उदाहरणको लागि ठुलो भुँडी भएको मान्छेको पेटमा बोसो छ नि, त्यो बोसो चाहिँ त्यसका लागि रोग हो। डाक्टरले त्यो बोसो निकाल्ने बापत अपरेसन गरेर पैसा लिन्छ। त्यो बोसो निकाल्ने
अनि पातलो पेट जसको पेटमा बोसो छैन नि त्यो बोसो त्यसका हालिदिने। त्यो ठुलो पेटवालालाई बोसो निकालिदिएपछि औषधि हो। त्यो बोसो ल्याएर साना पातलो पेट हुने मान्छेलाई, छाला मात्रै हुने मान्छेलाई बोसो हालिदियो भने त्यसलाई पनि औषधि हो नि, त्यसलाई इनर्जी हो। तर दुर्भाग्य नेपालका कम्युनिस्ट जति कम्युनिस्ट र काङ्ग्रेसलाई, गरिब जति कम्युनिस्ट र काङ्ग्रेसलाई भोट हाल्छन्। खान पाएको छैन, ए यो कम्युनिस्ट मेरो पार्टी आयो, बल्ल अब गरिबका दिन आयो भन्छ। तर कम्युनिस्ट पार्टी भनेको यस्तो पार्टी हो, गरिबलाई गरिब बनाइराखेर भोट मात्रै लिने। एकछिन कल्पना गर्नु, जम्मै धनी भए कसले कम्युनिस्टलाई भोट हाल्छ? हाल्दैन। कम्युनिस्ट पार्टीको सिद्धान्त के हो भने गरिब बनाइराख्ने। ऊ हिटलरको एउटा कथा छ नि, संसदमा जाँदा हिटलरले एउटा ठुलो भाले बोकेर गए जम्मा, अनि रोस्टममा बसेर भालेको भारी प्वाखु खेलिदिए, नाङ्गै भयो भाले। अनि ठक्क भुइँमा राखेर खल्तीमा अलिकति मकैया गेडा बोकेर जान्। अनि मकैया गेडा हालिदिए त मकै गेडा जता जता लान्छ, भाले त त्यतै हिँड्छ। अनि भने अरे जनता भनेको यस्तै हो, यसलाई नाङ्गै बनाउनुपर्छ प्वाखु खेलेर, अनि अलिकति मकैया गेडा दिनुपर्छ, आइहाल्छ नि पछि। हिटलरको भाले भने जस्तै छ। हिटलरको भाले हामी नेपाली जनता त हिटलरका भाले भयो, गरिब है फेरि। गरिब नेपाली जनता कम्युनिस्टका हिटलरका भाले भयो। अनि अरूले त्यही गरिरहेछन्, अरूले जम्मै त्यही भनेका छन्, गरिब भनेका छन्, त्यसैलाई शोषण गरेका छन्। गरिब उन्मुलन भाषण गरेका छन् हैन। प्रचण्ड गरिब कम्युनिस्टको नेता, माधव नेपाल कम्युनिस्टको नेता, कम्युनिस्टलाई बदनाम भयो। गरिब होइन र प्रचण्ड त गरिब मान्छे। सम्मति छानबिन गरौँ न त ल, मैले भने होइन बाबुराम विप्लवको महासचिव के अरे प्रवक्ता प्रकाण्ड, उसले त शेरबहादुर के अरे केपी शर्माले जिम्मेवारीका साथमा मलाई अधिकार दिनुहोस् 21 अरब पैसा दुबईबाट ल्याउँछु। 42 अरब रे, 21 भने जस्तो लाग्छ मलाई, सम्झना 21 भने त्यो बहादुरले भनिहाले म ल्याउँछु नि भने, ल्याउँछु नि, मलाई अधिकार देऊ भने आज किन नदिया। सायद त्यो बोलेपछि चाहिँ अनि प्रकाण्ड पनि कता हिँडे हराए कता थाहा छैन। महँगो पर्यो उसलाई त्यो पनि। अब त्यो पनि मुगो पारे जस्तो छ। अब हामीलाई कुन दिन थर्काइदिन्छ त्यो पनि थाहा छैन। अब त एकदम कम्फर्टेबल सरकार आएको छ, डर लाग्न थाल्यो आज पनि। अब हेरौँ, तर त्यो गर्न पाए सौभाग्य सम्झिन्थे। अब जीवनको उत्तरार्धमा देशको काम गर्दा गर्दै यी भ्रष्टाचारी र आतङ्ककारी र देशद्रोहीले मारिदिएको एकदम इतिहास हुन्थ्यो। सायद यो ललिता निवासमा त कोसिस गर्न सक्दैन यिनीहरूले। माधव नेपालले र बाबुरामले यो कोसिस हुनसक्छ, त्यस्ता केही सङ्केतहरू मैले भेटिरहेको छु। त्यो कोसिस भन्नाले तपाईँमाथि केही षड्यन्त्र हुनसक्छ? हुनसक्छ, त्यो मैले त्यस्ता सङ्केत देखिरहेको। भौतिक रूपमै हुनसक्छ कि अरू यिनीहरूलाई सङ्केत भनेपछि त यिनीहरूलाई मान्छे मार्नु भने त कान्छीमा लागेको खेल हो। 17 जति मान्छे मार्नु त्यति ठुलो नेता। सङ्केत भन्नु पनि तपाईँले केही त्यस्तो हेर्दै त्यति मात्रै पूर्वाभास त्यति मात्रै भने अहिले आवश्यक भए अरू भन्नुलाई म पनि अब छाड्ने खोज तलास गर्दैछु। कुरो त्यतिसम्म सिरियस हुनसक्छ। यी त मान्छे मारेर आएको मान्छे हो नि, हत्यारा हो नि, हत्याराको व्यवस्था हो नि। 17,000 मान्छे मार्नमा 17,000 एक पुर्याइदिनलाई कुन ठुलो राहत छ? उनीहरूको लागि त एउटा सङ्ख्या मात्र हो, सङ्ख्या मात्रै एक मात्रै पुर्याइदिने हो। 17,001 अहिले बाबुराम र प्रचण्ड त एकदम चाहिँ बाबु छोरा जस्ता भइरहेछन्। के अरे माधव नेपाल र प्रचण्ड बाबुराम त हिजो पार्टी छोडेर जाँदा पनि त्यसैलाई घटालेर बजे। अहिले त सत्ता पक्ष भन्छन् नि यिनीहरू त। त्यसैले म के भन्छु भने नेपाली जनतालाई, यी नेताबाट, यो संविधानबाट, यो व्यवस्थाबाट यो देश चल्दैन। अब तपाईँहरू भ्रममा नपर्नुहोस्। जति भ्रममा पर्नुहुन्छ, यी नक्कली डाक्टरका पछाडि बिरामी लागेर निगो हुन्छ, जति त्यसका पछाडि राख्नुहोस् त्यति ज्यान जान्छ। नक्कली हो भन्ने चिनिसकेपछि त्यो नक्कलीलाई छोडिदिएर सक्कलीमा जानु र नक्कलीलाई चाहिँ बरु जाहेरी हालिदिनु। फलाना ठाउँमा नपढेको नक्कली डाक्टर आएर बिरामी जाँतो रहेछ भनेर जाहेर हाल्नु चाहिँ बुद्धिमानी हुन्छ। अरू त कमसेकम फस्दैनन्। अब यिनीहरूको हातबाट यो देश विकास हुन्छ भन्नु चाहिँ कोदोबाट धान फल्छ, त्यो पनि बासमती धान फल्छ भनेर यी जनतालाई भनिराखेका छन् नि। फलेन नि। र संसारमा कहीँ पनि कोदोबाट धान फल्दैन।
यी हत्या हिंसा भ्रष्टाचारी आतङ्कवादीबाट देश विकास पनि हुँदैन, कानुनको शासन पनि हुँदैन, बेरोजगारले रोजगार पनि पाउँदैनन्, अरू यो देशको हालत दुर्दशा हुन्छ। यी 6 जना भोका सियाल छन् नि अहिले, बोक्रै खाइदिन्छन्, हेर्नुहोस् बोक्रै, अरू नाङ्गो हुन्छ देश। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। ल,